मुडेको आलु मुडेको आलु भनेर काठमाडौँतिर चाहिँ अलिक चर्चा पनि हुन्छ, के छ त्यस्तो, के छ यो मुडेको आलु? मुडेको आलु भन्नाले यस्तो हो, खाँदाखेरि मिठो होइन, जस्तै पिठो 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 हुने त्यही त हो। यसपालि कतिको व्यापार कस्तो भयो? यसपालि व्यापार राम्रो छैन, आलु धेरै मात्रामा कुहिएको कारणले राम्रो छैन, पोहोरमा धेरै कुहिँदैन थियो, यसपालि अलिक कुहिएको छ, पानी मौसम कारणले होला सायद, किनकि पहिला घाम लाग्यो पछि पानी परे गऱ्यो अनि मौसम कारणले। कति ठाउँदेखि आउँछ होला तपाईँकोमा यहाँ आलु, कतिवटा ठाउँदेखि? यो पाँच सात ठाउँबाटै आउँछ, मुडे नाम मात्र एउटा ब्रान्ड भयो, जस्तै यो एरिया अब मुडे मात्र कति नै बल्छ र अब थोरै बल्छ, यो एरिया नै कभर गरेर अनि यो धेरै यो 20 किलो भन्ने ठाउँ छ यहाँ तल सिलुङ्गा, त्यहाँबाट यो सैलुङदेखि यता सबैलाई मुडे नै भनिन्छ एरिया, मुडेको नाम भएको कारणले मुडे नै। यो ल मुडेको आलु खान मन लाग्यो भने चाहिँ काठमाडौँमा कसरी कहाँ किन्ने त? विशेष त कालमेटी नै हो बजार, हामी कालमेटी लगेर जान्छौँ होइन, अन्त भनेको अहिले त ठट्टो स्टलहरू खुला छ काठमाडौँ पनि, अब ठट्टो रहेछ, अब त्यहाँ जावन मुडेको आलु भनेर पाइन्छ। तपाईँलाई चाहिँ ल यहाँबाट पठाइदिनुहोस् एक बोरा दुई बोरा भनेर कसैले भन्यो भने पठाउन सक्ने अवस्था हुन्छ काठमाडौँमा? एक बोरा दुई बोरा हाम्रो असम्भव हुन्छ, आफ्नै गाडी आयो भने चाहिँ हामी पठाउन सक्छौँ, हालेर हालिदिएर होइन, नत्र भए हामीले त भनेको होलसेल काठमा कालमेटी नै थोकमै। यो कहिले रोप्ने कहिले हुन्छ यो आलु? यो रोप्ने भनेको पुसदेखि माघसम्म हुन्छ। अनि कहिले फल्छ, फल्न सुरु गर्छ? यो जेठ अन्तिमबाट असार सुरु हुन्छ, भनेपछि लगभग छ महिना हुन्छ। अनि यसमा चाहिँ यो अरू केही विषादी मलहरू केही प्रयोग भएको हुन्छ कि हुँदैन? गाई भैँसीको मल प्लस युरिया हाल्छ के अलिअलि मैले सुने अनुसार। यो तपाईँले चाहिँ यहाँ के अरे कति कुहिएको आलु पनि राख्नुभएको रहेछ? यो त छानेर दिने यसरी छान्यो अनि खाल्यो, नछान्यो भने चाहिँ फ्रेस हुँदैन, माल फ्रेस हुँदैन, फ्रेस नभएपछि काठमाडौँमा फेरि माघ हुँदैन, फ्रेस बनाएको यसरी पन्ध्र बनाएर तपाईँ यो फ्रेस बनाएर यो भएको सबै आलु बुस्नाहरू बस्नु हुँदैन, किराहरू बस्नु हुँदैन, त्यो कारण यहाँ तातिन्छ, जुन गुम्सेर आउँछ बरामा आउँदाखेरि उताबाट गाउँबाट जुन कलेक्सन गर्दा चिसै आलु आउँछ कि, चिसो आलु आएर सुक्खा सुकाउनु पर्छ, पुरै सुकाउनु पर्छ, हामी 6 महिना आलु काम गर्छौँ, डबल 6 महिना हुन्छ, अनि अरू बेला सबै कुद्रा पर्छ। अहिलेदेखि उत्पादन भएको अब कहिलेसम्म चाहिँ मुडेको आलु किन्न पाइन्छ? असोज कार्तिकसम्म पाइन्छ, हामीले अब खाँदाखेरि अरू आलु अब नपाक्ने हुन्छ होइन, नपाक्ने अलिक पराक पराक गर्ने, अब स्वाद पनि अलिक गुलियो स्वाद पनि हुन्छ, यहाँको आलु चाहिँ अब छिटो पाक्ने, विशेष भनेको छिटो पाक्ने, अनि त्यहाँ पिठो पिठो हुने यहाँको आलु, अनि त्यो स्वाद पनि गुलियो नहुने, यहाँको आलु नर्मल स्वाद हुन्छ, त्यही उसिनेर खानु मेन भनेको यहाँ उसिनेर खानुलाई मिठो हुन्छ, उसिनेर खानु कति जति व्यापार हुन्छ त्यही हामीले 600-700 बराबर जमाउँछ, 700 वर्षको त्यसमा कति जतिको कारोबार कति जतिको होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ? कारोबार 10-12 लाख हुन्छ। हजुर, किसानहरूले मूल्य पाउँछन् उनीहरूले दुःख गरे जस्तो मजाले, यहाँको किसानहरूले त व्यापारले भन्दा बढी मूल्य पाउँछ, 105 हामीले फाइदा गर्छौँ होइन, अनि हामीले 110-15-20 बेच्दा पनि हामीलाई भन्दा उनीहरू किसान त मजाले भइरहेको हुन्छ नि, जम्मा 15-20 रुपियाँ मात्रै मार्जिन, 15-20 रुपियाँ मात्रै मार्जिन, कुनै मात्र 5 रुपियाँ मात्रै।